To all the fans of Kolkantipur, proudly seen me first time dancing. So you saw Sagarika factor. She asked me to dance. And she's like, why not? Let's do something different. Yeah, definitely. And Sagarika, my new co-host for Kolkantipur Quarantunes. Sagarika, welcome to Kolkantipur. Thank you. In fact, I'm very new to Kolkantipur family. It's my honor to be here, right? Especially early your quarantine ko itro din ko lockdown ma Kolkantipur has definitely been entertaining all of us. So yeah, I'm very happy to be here, and one more time, welcome to Kolkantipur Quarantunes. Now let's talk about the show. सायद सोचिराख्नु भएको छ होला, समय फरक छ र कार्यक्रममा के फरक छ भन्ने यहाँले सोचिराख्नु भएको छ होला। धेरै कुरा फरक छन् कार्यक्रममा, जुन चाहिँ 5 बजे आउँछ र यो 9 बजे आउने एडिसनमा चाहिँ फरक छ। र यो 9 बजेको Kolkantipur Quarantunes वेडनेसडे र थर्सडे हरेक हप्ताको 2 दिन चाहिँ आउने गर्दछ र अब चाहिँ विल बी डुइङ समथिङ न्यू 9 बजेतिर। So do you want to say what else we doing new? Yeah. So basically, your Kolkantipur Quarantunes match, like Srijal said, it's something new, exciting. I think hamro suruko dance everybody got it that there's something new happening here. So hamile Kolkantipur Quarantunes match एकजना निकै नै चर्चित आर्टिस्टलाई पनि यहाँ बोलाउँछौँ, सिंगरलाई, उहाँसँग हामी लाइभ कन्भर्सेसनमा हुन्छौँ र साथसाथै इट्स स्पेशल बिकज यो शो मार्फत चाहिँ हामीले उहाँको एकजना फ्यानलाई पनि डाइरेक्टली उहाँसँग कनेक्ट चाहिँ गराउँछौँ। अहिले अभियसली अब लकडाउन भएको भएर चाहिँ हामीले घरबाट नै लाइभ गरिरहेको छौँ हैन। I think that's how it should be done as well. So yeah, I mean fan rock artists दुवैजनालाई we connect एउटै प्लेटफर्ममा, we hear them interacting र साथसाथै हामीले फ्यान्सहरुको भिडियोहरु पनि बजाउने गर्छौँ। True. The Razaka first episode is going to be a little bit different from that. As I say, we wanted to make it special. We wanted it to be a treat to all the people watching Kolkantipur. Music bina live adhuro cha. Ra hami live ko bibhinna chama music suन्छौँ नि त. So I think music definitely helps people to go through a lot of things in life. So त्यो छँदैन छ र पहिलो कुरा के गर्नुपर्छ यहाँले भने चाहिँ जवाफ पनि दिनुपर्छ, साथसाथै यहाँले प्रश्न पनि राख्न सक्नुहुन्छ। र आजको हाम्रो प्रश्न चाहिँ के छ भने अब जुन तरिकाले यो कोरोनाको कारणले गर्दाखेरि वर्ल्डभरि नै म्युजिकको सिनेरियो चेन्ज भइरहेछ, शोजहरू, कन्सर्ट्सहरू, इभेन्ट्सहरू यो सबै चेन्ज भइरहेछ हैन। सो भोलि पर्सिको दिनमा भन्न सकिँदैन द्याट शोजहरू आर्टिस्टहरूले घरै बसेर गर्छन् र हामी पनि शोजहरू घरै बसेर हेर्छौँ, यो हुँदैन भन्न सकिँदैन। आई थिङ्क यो हुने चान्सेस एकदम धेरै पनि छ। या डेफिनेटली, बिकज अब अहिलेको टाइममा सोशल बिग सोशल ग्यादरिङ्सहरू हुने पनि कमै चान्सेस एटलिस्ट फर सो मेनी मन्थ्स नाउ हैन। र यस्तो बेलामा चाहिँ आर्टिस्टहरूको शोज, कन्सर्ट्स, इभेन्ट्सहरू हुने पनि वी सी भेरी लिटल चान्स। सो आई थिङ्क यो टाइममा चाहिँ आर्टिस्टहरूले पनि घरै बसेर इफ अनलाइनको मार्फतबाट कुनै न कुनै मिडियमबाट चाहिँ उहाँहरूले आफ्नो कन्सर्ट जस्तै अर्गनाइज अनलाइन कन्सर्ट अर्गनाइज गर्नुभयो भने इनफ्याक्ट बाहिरतिर त अहिले भइ पनि रहेको छ हैन। तर नेपालमा भयो भने चाहिँ तपाईहरु पनि वुड यु बी इन्ट्रेस्टेड टु वाच इट अनलाइन, वुड यु बी इन्ट्रेस्टेड टु बी देयर फर द आर्टिस्ट एज वेल, बिकज एउटा कुरा चाहिँ सृजल अब अनलाइन पर्फर्म गर्ने त छँदैछ बट आर्टिस्टहरूले पनि सर्भाइभ गर्नु पनि जरुरी चाहिँ छ हैन। सो त्यो केसमा पेपर भ्यू अर कुनै न कुनै वेमा चाहिँ हामीले वी हैव टु लुक फर अ वे आउट, राइट? यप, सो द क्वेसन इज इफ कोही आर्टिस्टले चाहिँ कन्सर्ट्सहरू अनलाइनमा गर्नुभयो, सोज अनलाइन गर्नुभयो र पेपर भ्यू भयो भने चाहिँ के तपाईँ पे गरेर हेर्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ प्रश्न रहेको छ। र यसको जवाफ चाहिँ यहाँले हामीलाई फेसबुक लाइभ छौँ हामी यतिखेर, सो फेसबुकमा पनि लाइभ छौँ। सो विल स्टार्ट चेकिङ द कमेन्ट्स एज वेल एज साथसाथै चाहिँ छेवाङ लामा उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामीसँग जोडिँदै हुनुहुन्छ। यहाँले उहाँको गीत पनि सुन्नुभएको छ, अहिलेको युवा पुस्ताको एकदम चर्चित कलाकार पनि हुनुहुन्छ र साथसाथै उहाँको केही गीतहरू चाहिँ ब्याक टु ब्याक हिट भएका छन् भने त्यसरी नै म्युजिक इन्डस्ट्रीमा लागि नै रहनु भएको छ र नयाँ फ्लेभरको गीतहरू चाहिँ हरेक टाइममा आफ्नो आर्टिस्टहरूलाई आफ्नो अडियन्सहरूलाई चाहिँ पस्किने राख्नु भएको छ। सो shall we invite him? Yeah, I mean, I'm very excited. Chewang Lama ji, I think hamiसँग already we are connected to him, हैन? So let's welcome him. First of all, again a very very popular artist अहिलेको टाइममा चाहिँ स्पेशली युट्युबमा उहाँको फ्यान फलोइङ हेर्ने हो भने पनि उत्तिकै छ हैन। सो he's here with us. Hi. Hi Chewang ji, how are you? Hello. Okay, so Chewang's there. I think he's going to listen to us. Hello Chewang, how are you? हामीले सुनिराख्नु भएको छ? हेलो नमस्ते। हजुर नमस्ते र यहाँलाई Kolkantipur Quarantunesमा स्वागत छ यहाँलाई। Thank you so much. First of all, thank you again हैन, हामीलाई हाम्रो यो शोमा आइदिनु भयो आजको फर्स्ट एपिसोडमा। इट्स गोइङ टु बी सो स्पेशल एज वेल। सो छेवाङ जी, कस्तो चल्दैछ यहाँको क्वारेन्टाइनको समय, कसरी बिताउँदै हुनुहुन्छ यो टाइम, कसरी स्पेन्ड गर्दै हुनुहुन्छ? ओके, नर्मलै हो, अब सबैजना लकडाउन छ हैन, अब देशै लकडाउन छ पुरै। सो जस्ट स्टेइङ होम, हल्का गीतहरू लेख्ने, नयाँ गीतहरू लेख्ने, देन जस्ट डुइङ म्युजिक, अनि हल्का घरमा एक्सर्साइज
नथिङ है एक्चुअली भन्नुपर्दा चाहिँ खायो बस्यो होइन देयर इज नथिङ टु डु सो देयर इज नो वे टु गो है सो ठिकै छ राम्रै छ इट्स गुड बट आई थिङ्क इट्स गोना बी लिटल बिट डिफ्रेन्ट फर म्युजिसियन्सहरूको लागि चाहिँ सायद यो समय चाहिँ अझै म्युजिक बनाउनु पर्याप्त समय पनि पाइराख्नु भएको छ होइन रस छैन सोज छैन रेकर्डिङ्स छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो पिस अफ माइन्ड नबसेर आफ्नो इच्छा भएको गीतहरू किनभने कहिलेकाहीँ फिल्मको गीत होस् वा एल्बमको गीत होस् टाइमिङको कमी भइरहेको हुन्छ त्यो कारणले गर्दा रस गर्छौँ बट अहिले त पर्याप्त समय छ सो मजाले म्युजिकहरू पनि क्रिएट गरिराख्नु भएको छ बनाइराख्नु भएको छ अहिलेको समयमा हजुर हजुर एक्ज्याक्टली टाइम नै टाइम छ तर कस्तो हुँदो रहेछ भने अलिकति लेजी चाहिँ होइदो रहेछ होइन अब जस्तो कि फ्री टाइम जतिखेर नि टाइमै टाइम छ नि त अलिकति बिजी भन्ने उ नै छैन क्या सो हजुर जस उ चाहिँ भइरहेछ गीतहरू चाहिँ लेख्ने म्युजिकहरू बनाउने चाहिँ भइरहेछ इट्स गुड सो यो लकडाउन अगाडि यो सबै हुनु अगाडि चाहिँ होइन तपाईँको पनि केही प्रोजेक्ट्सहरू चाहिँ पाइपलाइनमा थियो या तपाईँ के प्लान गर्दै हुनुहुन्थ्यो एनिथिङ एज सच आई ह्याड सो मेनी सोज के म युके जानुपर्ने न्यु इयरमा अनि यतै नेपालमै पनि कति 3-4 सोजहरू थियो अल द सोज हेज बिन टेकन डाउन बिकज अफ दिस है यो पेन्डेमिकले गर्दाखेरि इट इज जस्ट नट मी के अब यो सबैजनाको हो होइन सबैलाई त्यस्तो भइरहेको छ सो वी हेभ टु कन्सिडर त्यसलाई चाहिँ बुझ्नुपर्छ सो या थुप्रै ठाउँमा बाहिर विदेशतिर जानुपर्ने अब देशमै पनि थुप्रै कन्सर्ट्सहरू थियो बट लाइक आई सेड लाइक सबै क्यान्सल भयो वेल सबैको हुनै थियो भयो ठिकै छ आई थिङ्क अब यो क्रम चाहिँ एक्सपेक्टेड पनि थियो होइन र यसलाई कसरी अगाडि लान मिल्छ भनेर हामी पछि डिस्कस पनि गर्छौँ बट अहिलेको लागि चाहिँ छेवाङजी हाम्रो साथमा हुनुहुन्छ भने वी वुड लाइक टु रिक्वेस्ट यु टु सिङ अ सङ फर अस सुरुमा त प्लिज यदि केही गाइदिन सक्नुहुन्छ भने हाम्रो लागि sure definitely because I'm just यहाँको त्यो शोजहरु it's like हजुर इट्स सो डिफरेन्ट के मलाई चाहिँ अलिकति कस्तो कस्तो लागिरहेको छ दिस इज द फर्स्ट टाइम होइन यसरी बसेर हामी अनलाइन बसेर होइन घर घरमै बसेर पनि र टेलिभिजनबाट चाहिँ इन्टरभ्यू भइरहेछ होइन इट्स लाइक भेरी स्ट्रेन्ज बट इट्स गुड आर्टिस्टहरुको लागि त्यो राम्रो हो इभन ऑडियन्सको लागि पनि राइट छेवाङ दिस माइट बी द न्यू नर्मल हैन अब बिस्तारै यही नै नर्मल पनि हुन सक्छ यस्तै कुराहरु यो पनि छ र जुन चाहिँ अघि नै कुरा गरिहाल्नु भयो युके मा यहाँको शोजहरु थियो देशमा पनि विभिन्न ठाउँमा शोजहरु थियो धेरै ऑडियन्सले यहाँलाई पर्खेर बसिरहेको थियो सो आई थिंक इफ यु सिङ अ सङ द्याट्स गोना बी ब्युटिफुल जुन चाहिँ उहाँको वेटिङ थियो त्यो चाहिँ कता न कता चाहिँ आई थिंक फुलफिल पनि हुन्छ जस्तो लागिरहेछ सो आर वी रेडी छेवाङ जी या श्योर म जस्ट अब लाइभ हो हल्का बिग्रिन सक्छ हैन या द्याट्स अन्डरस्टुड फर्गिभ मी हैन अब मिस्टेकको लागि सो फर्स्ट एउटा गीत गाउन चाहन्छु म चाहिँ यो गीत चाहिँ तिम्रो मनमा इट्स अन युट्युब एनीवे सो सुनिरहेको गीत हो कतिजनाले सुन्नु भएको छैन भने चाहिँ प्लिज दिस सङ इज डेडिकेटेड टु अल अफ यु हैन जो पनि भ्युअर्स हुनुहुन्छ सबैजनालाई डेडिकेट गर्न चाहन्छु ल अलि थोरै गाउँछु म तिमी मलाई भन तिम्रो मनमा को छ तिमी लाज नमानी मलाई पनि सोधा तिमी मलाई भन तिम्रो मनमा को छ तिमी लाज नमानी मलाई पनि सोधा मेरो मनमा तिमी छौ तिम्रो मनमा को मेरो मनमा तिमी छौ तिम्रो मनमा मेरो मनमा तिमी छौ तिम्रो मनमा को मेरो मनमा तिमी छौ तिम्रो मनमा झोलाइरहे एक होरो तिमीलाई बिर्सन थाले आफैलाई तिम्रो मायामा तिम्रो मायामा मुस्कुराइदेऊ न तिमी मलाई हेरी माया गर्छु भन एक फेर फेरि मेरो मनमा तिमी छौ तिम्रो मनमा को मेरो मनमा तिमी छौ तिम्रो मनमा मेरो मनमा तिमी छौ तिम्रो मनमा
हो मेरो मनमा तिमी छौ तिम्रो मनमा Thank you. Thank you. Thank you so much. That is wonderful. हामी त यस्तो डुबेर सुनिरहेको थियौँ हैन र आई थिंक जसले घरमा बसेर रोमान्टिक नम्बर सुन्नु भयो पक्कै पनि आफ्नो लभड वान्सलाई मिस पनि गरिराख्नु भएको छ होला स्पेशली यो अब इभिनिङ टाइममा हैन अलिकति बेड टाइम पनि हुँदैछ टिभी एकछिन आनन्दले हेर्दाखेरि यस्तो सुदिङ भोइसमा ब्युटिफुल नम्बर सुन्दाखेरि चाहिँ एकदमै मजा आयो थ्यांक यू छेवाङजी थ्यांक यू Thank you so much. अलिकति नर्भस चाहिँ थिएँ आई थिङ्क लाइक आई सेड अहिले भने फर्स्ट टाइम हो यसरी यो भएको चाहिँ होइन सायद फेस टु फेस इन्टरभ्यू भएको चाहिँ आई थिङ्क त्यति हुँदैन थियो होला है वेन लाइक पिपल सँगै बसेर होइन एउटा ज्याम अप हुन्थ्यो होला होइन आइएम जस्ट सिटिङ माइसेल्फ होइन एक्लै बसिरहेको छु कुरा गरिरहेको छु तपाईँहरूसँग अनलाइनमा होइन इट्स अलिकति नर्भस पनि हुँदो रहेछ न्यू एक्सपिरियन्स भयो हामी त्यही भनेको छौँ दिस इज द न्यू नर्मल भनेर क्या अब चाहिँ यो हुने चान्स एकदम धेरै छ यहाँलाई यस्तो रिक्वेस्ट आउने पनि धेरै चान्सेस छन् होइन र अघिले त्यस्तो चाहिँ नहोस् सो छेवाङ चाहिँ अब यही कन्टेक्स्टमै कुराकानी गरौँ होइन जसरी यसरी जस्तो तपाईँले हामीलाई फर्म गरेर सुनाइदिनु भयो भोलि पर्सिको दिनमा यहाँले सायद यसरी नै आफै घरमा बसेर पनि सोजहरू गर्न सक्ने सिचुएसन्सहरू आउन पनि सक्छ होइन किनभने लकडाउन कतिसम्म हुन्छ यो रोगले कहिलेसम्म त्यतिकै आतङ्कित बनाइराख्छ भन्ने ठेगानै छैन सो भोलि पर्सिको दिनमा यसरी सोजहरू भयो भने डु यु थिङ्क इट्स गोना हेल्प यु र त्यो अनुसार जुन चाहिँ आर्जन छ सोजहरूबाट हुने कमाइ छ त्यो पनि यसरी सो गरेर कमाइ गर्न सकिन्छ नेपाली आर्टिस्टलाई के लाग्छ यहाँलाई आई थिङ्क इट्स अल अबाउट लाइक यसरी म एक्लै बसेर म लाइभ बसेर सो गर्छु लाइभ आएर सो गर्छु भन्ने चाहिँ आई थिङ्क सोज त गर्न सकिन्छ हामीले गाउन सक्छौँ होइन बट लाइक इफ यु थिङ्क लाइक कमर्सियल्ली होइन अब त्यस्तो हुने हो भने चाहिँ वी क्यान गो लाइक अनलाइन कन्सर्ट्सहरू गर्न सक्छौँ बट लाइक दे वुड बी लाइक कस्तो अब अर्गनाइजर्सहरू हुनु पऱ्यो होइन एउटा ठुलो नै ऊ लाइक अनलाइन कन्सर्ट गर्नको लागि एउटा अर्गनाइजरले राम्रो अर्गनाइज गरेर एउटा प्रपर कन्सर्ट जस्तो गरेर जस्तै कि होइन अब मान्छेहरूलाई भेला नगरिकन थ्रु अनलाइन बट आर्टिस्टसँग एउटा कोल्याब गरेर गऱ्यो भने चाहिँ आई थिङ्क इट क्यान बी डन होइन किनभने विदेशहरूमा गर्छन् होइन गरिरहेको छ आई थिङ्क नेपालमा पनि गर्नुपर्छ जस्तो चाहिँ लाग्छ यही सिचुएसन हो भने त होइन आई थिङ्क नर्मल हुनलाई टाइम लाग्छ होइन इट विल टेक टाइम एज मलाई लाग्छ चाहिँ 1-2 महिनामा ठिक भइहाल्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन इट विल टेक लाइक 6 months मेबी इयर मेबी 2 years होइन इभन लकडाउन खुले पनि अब आर्टिस्टहरूको लागि त कन्सर्ट्सहरू त डेफिनेटली हुँदैन इट विल टेक टाइम सो त्यो केसमा चाहिँ आई थिङ्क यस्तो अनलाइन कन्सर्ट्सहरूको ऊहरू स्किमहरू आयो भने चाहिँ आई थिङ्क इट्स गुड होइन मान्छेहरूले पनि आई थिङ्क दे वुडन्ट माइन्ड टु पे लाइक $50 अब 100 रुपियाँ 50 रुपियाँ तिरेर एउटा प्रपर कन्सर्ट हेर्न पाइन्छ भने आई थिङ्क एभ्री वान लभ्स टु डु द्याट जस्तो लाग्छ मलाई चाहिँ होइन अब हामी एउटा फिजिकल अब लाइभ कन्सर्ट गर्दाखेरि अब जस्तै कि नर्मल कन्सर्ट्सहरू भयो भने फिजिकल्ली सबैजना आउनु पऱ्यो होइन लाइक मेबी 2000 5000 पिपल होला 10,000 पिपल होला बट इफ वी गो थ्रु अनलाइन दे कुड बी लाइक हुन्छ नि लाखौँले हेर्न सक्छ क्या होइन देश विदेशमा सबैले हेर्न सक्छ त्यो चाहिँ एउटा प्लस पोइन्ट जस्तो लाग्छ मलाई बट इट्स डिपेन्ड्स यसको लागि चाहिँ रिच पनि झन् बेसी पनि हुने भयो होइन ग्लोबल अडियन्सले पनि पक्कै पनि हेर्न पाउनुहुन्छ र साथसाथै अब तपाईँको जुन लोयल फ्यान्सहरू हुनुहुन्छ तपाईँलाई हेर्न कुनै पनि वेमा पक्कै पनि उहाँले रुचाउनु पनि हुन्छ र यसमा मलाई एड पनि गर्न मन लाग्यो होइन यहाँको गीत मैले युट्युबमा सुन्दा युट्युबमा हेर्दाखेरि चाहिँ आई कुड सी अ लट अफ यङ्स्टर्स अल्सो कमेन्टिङ तपाईँको यति धेरै फ्यान फलोइङ पनि रहेछ एन्ड अ लट अफ पिपल टेक यु एज एन आइडल एज वेल तर तपाईँको चाहिँ जब म्युजिक इन्डस्ट्रीमा लाग्नुभयो सुरुमा होइन तपाईँको आइडल को हुनुहुन्थ्यो और who were you inspired by? Well, यो चाहिँ कस्तो छ भने सबैजना आइडल हुनुहुन्छ इन डिफ्रेन्ट वेज डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ इन्सपायर चाहिँ अब सर्टेन पर्सन एउटा पर्टिकुलर यही हुनुहुन्छ भन्ने चाहिँ छैन मलाई चाहिँ सबैजनाबाट मैले इन्सपिरेसन लिन्छु होइन इभन बाटोमा हिँड्ने मान्छेबाट पनि हामी इन्सपायर हुन सक्छौँ होइन डिफ्रेन्ट वे सो मेरो चाहिँ कस्तो छ भने अब सर्टेन व्यक्ति नै भन्ने चाहिँ छैन आई टेक इन्सपिरेसन फ्रम डिफ्रेन्ट पिपल होइन लाइक चाहिँ एउटा बाटोमा हिँडिरहने मान्छे किन नहोस् होइन एउटा बाटोमा मागेर बसिरहेको मान्छे किन नहोस् होइन वी क्यान टेक इन्सपिरेसन फ्रम दोज पिपल एज वेल क्या होइन बट इन अ डिफ्रेन्ट वेज त्यो कसरी लिने भन्ने चाहिँ आफूमा डिपेन्ड हुन्छ सो मेरो इन्सपिरेसन भन्दाखेरि चाहिँ मैले आई लुक अप टु एभ्री वान है एउटा जसले राम्रो काम गर्नुहुन्छ So on that note, Shivangji, positivity फैलाउनुहुन्छ हजुर. So on that note,
आई थिङ्क अ ट्रिब्युट वुड बी भेरी नाइस किनभने जुन बाटोबाट गाउने मान्छेदेखि लिएर घरमा कसैले गाएको सुनेदेखि लिएर वा ठुल्ठुलो कलाकार जसलाई यहाँले सुनेर हुर्किनु भयो उहाँहरू सम्पूर्ण सबैलाई सम्झेर चाहिँ एउटा केही गाइदिन चाहनुहुन्छ एज अ ट्रिब्युट टु अल द पिपल रेस्पेक्ट इन लाइफ र जसले चाहिँ यहाँलाई गीत सङ्गीतमा चाहिँ ढल्किन सहयोग गर्नुभएको छ उहाँलाई सम्झेर केही ट्रिब्युट गरिदिन चाहनुहुन्छ स्योर डेफिनेटली मसँग एउटा पुरानो गीत छ हाम्रो स्वर्गीय झलकमान गन्धर्वजीको यो चाहिँ मैले रिसेन्टली मैले पनि अब धेरै अगाडिको गीत हो यो होइन मैले पनि सुनेको थिएन मैले रिसेन्टली सुनेको आई लाइक इट सो मच क्या मलाई राम्रो लाग्यो होइन अनि मैले पनि हल्का गुनगुनाउन थालेको छु सो त्यही गीत चाहिँ म आई थिङ्क हाम्रो झलकमान गन्धर्वजीलाई ट्रिब्युटको रूपमा राखेर होइन सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई चाहिँ डेडिकेट गर्न चाहन्छु थोरै गाउँछु होइन धेरै गाउँदैन यो चाहिँ आई होप तपाईँहरूले मन पराउनुहुन्छ होला पक्कै पनि आइ एम श्योर अल द ऑडियन्स आर गोना एन्जॉय ओके यो चाहिँ तिम्रो नै माया हाम्रो झलकमान गन्धर्वजीको होइन स्वर्गीय झलकमान गन्धर्वजीको म थोरै गाउँछु मेरो आफ्नै वेमा होइन उहाँको जस्तै त गाउन सक्दिनँ पनि होइन मेरो अलिकति आफ्नैपनमा गाउँछु तपाईँहरूले मनपर्छ है त थ्याङ्क यू तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिनमा तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तिम्रो नै माया हजुर मैले भातै र खायो ती हुन् त गाबाको Alright, I think we're having a little bit of technical issue here. So guys, it was a beautiful song. यस्तो मिरो छ यो गीत हैन आई लिसन टु दिस अफन र धेरैजनाले पनि यो गीत कभर गाउनु पनि भएको छ इट्स एन अमेजिङ सङ एन्ड अल्सो वी गट अ सरप्राइज राइट यस डेफिनेटली यो त खाली सुरुवात मात्र हो हैन वी हेभ अ लट अफ सरप्राइजेस फर दैट you'll have to stay tuned because for now we're going for a short break. हामी पक्कै पनि after the break पनि Shivangji will be with us. हामी फेरि पनि उहाँसँग connect पनि गर्छौं र साथसाथै you can also join us on Call Kantipur को Facebook page मा पनि हामी live छौं. So please join us there and please have a lovely interaction with all of us. And before we go for the commercial break, एकछिन प्रश्न यहाँलाई फेरि राख्न चाहन्छु. The question is अब यसरी नै COVID-19 बढ्दै गयो भने भोलि पर्सिको शोजहरु यसरी नै अनलाइन हुन सक्छ. यसरी नै अनलाइन भएको क्रममा चाहिँ पे पर भ्यू अर्थात यहाँले एकचोटी भ्यू गर्नलाई चाहिँ पैसा तिरेर हेर्नु पर्छ भने के तपाई पैसा तिरेर यस्तो शोजहरु कन्सर्ट्सहरु हेर्न रुचाउनुहुन्छ सो यो प्रश्न रहेको छ र यो प्रश्नको जवाफ पनि दिनु होला र छेवाङजीलाई के प्रश्न के सन्देश छन् भने त्यो पनि यहाँले चाहिँ लाइभ कमेन्ट मार्फत पठाउन सक्नुहुन्छ यहाँको सन्देश हामी वासन पुर्याइदिने प्रयास पक्कै पनि गर्नेछौं र अहिलेको लागि इट्स टाइम वी हियर फर अ शॉर्ट कमर्शियल ब्रेक All right, welcome back one more time. This is called Kantipur Quarantunes. Srijal and I are here with you. र एक दुईजनाको मैले कमेन्ट्स पनि देखेँ कि कल कान्तिपुरको टाइम किन चेन्ज भएको भनेर हैन टाइम चेन्ज भएको छैन अभियसली पहिलाको टाइममा पनि आउने गर्छ भने अब हप्ताको 2 दिन वेडनेसडे र थर्सडे चाहिँ हामी इभिनिङ टाइम 9 to 10 लाइभ यहाँको माझमा हुनेछौँ र तपाईलाई पक्कै पनि थाहा नै छ दैट छेवाङजी इज हियर विथ अस अलरेडी र अघि ब्रेक भन्दा अगाडि चाहिँ वी टोल्ड एभ्रीबडी दैट देयर इज अ surprise हैन so it's time that we reveal as a surprise well आज हामीसँग एकजना अर्को आर्टिस्ट पनि हुनुहुन्छ म पर्सनली चाहिँ आई फाइन्ड हिम भेरी चार्मिङ भेरी ट्यालेन्टेड एज वेल सञ्जल भण्डारी यानी कि बिट्टु जी हामीसँग हुनुहुन्छ सो लेट्स कनेक्ट टु बिट्टु जी फर्स्ट अफ अल ट्रु एन्ड घरबस जसले कार्यक्रम हेर्दै हुनुहुन्छ ताली बजाउनु चाहिँ नबिर्सिनु होला सो गाइज कीप क्ल्यापिङ एन्ड वी ऑल आर हियर सो हामी तीनतिरबाट छौं एकजना सेटबाट छेवाङजी आफ्नो घरबाट सञ्जलजी आफ्नो घरबाट सो सञ्जलजी वेलकम टु द शो हाई गाइज हाउ आर यु गाइज एकदम ठिकठाक यहाँ सन्चै हुनुहुन्छ all good you look very happy as well के तपाईले हेरेर नि कस्तो मुडै कस्तो रमाइलो भयो हाम्रो yes I am definitely happy right now अब
यस्तो मजाको सो तपाईहरुले ल्याउनु भएको छ है हजुर यो शोमा आउनु पाउँदा म एकदमै खुसी छु र सञ्जयजी तपाईँ अब टेक्निकली पनि एकदम साउन्ड हुनुहुन्छ म्युजिकमा धेरै काम गरिराख्नु भएको हुन्छ रेकर्डिङदेखि लिएर आफै गीत गाउनेदेखि लिएर होइन सो यो प्रश्न चाहिँ म छेवाङजी सञ्जयजी दुवैजनालाई राख्न चाहन्छु वेल डु यु थिङ्क अबको अघि हामी पनि कुराकानी गरेको थियौँ द न्यू नर्मल होइन जस्तो अब न्यू नर्मल चाहिँ कस्तो हुनसक्छ भने म्युजिसियनले आफ्नै घरमा बसेर म्युजिक बनाउने लिरिक्सले आफै बसेर गीत लेखिरहेको हुन्छ र सिङ्गर आफ्नै घरमा बसेर रेकर्ड गर्ने र पछि कोलाबरेट गरेर चाहिँ त्यो एउटा मास्टरपिस भएर चाहिँ बाहिर निस्किन्छ सो भोलि पर्सिको दिनमा आई यु थिङ्क तपाईँहरू पनि यसरी नै काम गर्नुपर्ने सिचुएसन आउँछ जस्तो लाग्छ यहाँलाई सो सञ्जयजी पहिला बताउनुहोस् अनि त्यसपछि छेवाङजीले जवाफ दिनुभए पनि हुन्छ फर्स्ट अफ अल त छेवाङलाई हाई भन्न चाहन्छु है हेलो ब्रदर Hi Chewang, how are you? I'm a big fan of yours. सरप्राइज बिग सरप्राइज है अझ फ्यान भन्दा पनि ब्रदर हो नि यार हामी त लाइक इट वाज लाइक सरप्राइज नै भयो मलाई पनि थाहा थिएन तपाईँ आउनुहुन्छ भनेर है इट्स सो गुड टु सी यू अन लाइभ Pleasure, brother. सो बिरुजी यहाँलाई के लाग्छ अभियसली अब अहिले त लकडाउनको कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा त अब इन्डोर नै भइरहेको छ होइन डिस्टेन्स मेन्टेनिङ पनि गरिराख्नु पर्ने भइरहेको छ सो अब यो लकडाउन भइराख्ने हो अनि कोभिड-19 को अब इन्फेक्टेड केसेसहरू बढिराख्ने नै हो भने त डेफिनेटली अब हामीले त सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर इन्डोर नै गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन जसरी म्युजिक प्रोडक्सन अभियसली जसले पनि खास भने स्टुडियोभित्र बसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर नै बसिरहेको थियो सदियोबाट होइन यो खास भने नौलो कुरा चाहिँ हुँदैन खालि अब क्लाइन्टसँग भेट्दाखेरि चाहिँ अब भेट्नु भएन क्लाइन्टलाई होइन अब फोन टु फोन कन्ट्याक्ट गरेर इमेल मार्फत कन्ट्याक्ट गरेर अब क्लाइन्टले गीत पठाउने अनि म्युजिक प्रड्युसर जस्तै म जस्तो म्युजिक प्रड्युसरले चाहिँ रुमभित्र बसेर गीत बनाएर होइन त्यसरी इन्टरनेट मार्फत दिने त्यस्तो गर्न चाहिँ सकिन्छ अनि मलाई जहाँसम्म लाग्छ अबको केही महिना चाहिँ हामी हरेक म्युजिक प्रड्युसर्सहरूले चाहिँ यसरी नै चल्नुपर्छ जस्तो लाग्छ अनि म यो हाम्रो नेसनल टेलिभिजन मार्फत यही नै सन्देश दिन चाहन्छु सबैजनालाई कि घर बसौँ अनि लेट्स मेक म्युजिक यस डेफिनेटली अहिले लकडाउनको पिरियड छ घरमै बसे पनि द सो मस्ट गो अन भनेको यस्तो नै हो होइन र अहिले मैले के पनि नोटिस गरेँ भने छेवाङजी र बिटुजीले अहिले यसरी हामी लाइभ गर्दाखेरि पनि अब द फ्रेन्ड्सहरूमा इभन म्युजिक इन्डस्ट्रीभित्रकै साथीहरू पनि यसरी नै भेट्ने यसरी नै कुरा गर्ने चाहिँ सायद द्याट विल बी द न्यू नर्मल होइन र अब सिन्स बिटुजी इज अल्सो हियर विथ अस अलरेडी भेरी भेरी ट्यालेन्टेड आर्टिस्ट सो आई थिङ्क उहाँले पनि केही न केही चाहिँ हाम्रो लागि पक्कै पनि गाउनुहुन्छ भन्ने हाम्रो आशा चाहिँ रहेको छ आई थिङ्क सृजल ह्याज समथिङ प्लान फर यु एन्ड आई थिङ्क धेरैजना थाहा छ कि छेवाङजीलाई चाहिँ थाहा छ होला जस्तो पनि लाग्छ इफ छेवाङजीलाई पनि थाहा छैन भने चाहिँ हाम्रो बिट्टु इन्स्टेन्टली गीत गाउने मान्छे हो होइन सो उहाँले चाहिँ फटाफट गीत गाइदिइहाल्नुहुन्छ सो केही यहाँले क्लासिक सङ्ग्सहरू दिन्छु पाँचवटा मध्येबाट यहाँले 3टा गीत छानेर चाहिँ अहिले म्यासअप गाइदिनु भयो भने चाहिँ एकदम रमाइलो हुन्छ सो द सङ्ग्स आर रेशम फिरिरी है रेशम फिरिरी तिम्रो त्यो हँसिलो मुहार रातो रानी कलकत्ते काइयो र मुसु मुसु हाँसिदेऊ सो यो 5वटा गीत मध्ये कुनै 3टा गीतको कोलाब गाएर सुनाइदिनुहोस् न बिट्टुजी ओके बडा गम्भीर प्रश्न सोध्नु पर्यो ओके सो अब अभियसली सबै सङ्ग्सहरू मैले गाइरहेको नै सङ्ग्सहरू राख्नुभएछ थ्याङ्कफुल्ली होइन अनि अभियसली म गाउँछु लेट्स सी है त म सरप्राइज पनि दिन्छु अलिकति यो गीत चाहिँ जतिजना हाम्रो टेलिभिजन कल कान्तिपुर क्वारेन्टिन्स हेर्दै हुनुहुन्छ सबैजनालाई अनि हाम्रो छेवाङजीलाई है त करके नजरहरूको नसालु असरमा परे गुलाबी ओठहरूको मीठा मीठा चोटमा परे बेहोस हुने हो कि यहाँ म मातिसके बेहोस हुने हो कि यहाँ म मातिसके रेशम फिरिरी हो रेशम फिरिरी उडेर जाउँ कि डाँडा भन्छ रेशम फिरिरी रेशम फिरिरी हो रेशम फिरिरी उडेर
जाउँ कि डाँडामा बन्जाइ रेसम फिरिरी एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको कम अन एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेसम फिरिरी हो रेसम फिरिरी उडेर जाउँ कि डाँडामा बन्जाइ रेसम फिरिरी रातो रानी फुले साँझमा तिमी फुल्यो कलेजीमा जमा मनको रारा कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने कलकान्तिपुर Nice. Thank you. Nice. Amazing, amazing. So छेवाङजीलाई कस्तो लाग्यो? एकदम दामी मलाई जहिले दामी लाग्छ इज मल्टी ट्यालेन्टेड गाई है एकदम इज हम्बल Thank you so much, भेरी brother. नाइस गाई भेरी ट्यालेन्टेड अनि अघि मैले भनिहालेँ मल्टी ट्यालेन्टेड उहाँलाई चाहिँ सबै कुरा गर्न आउँछ डाढ लाग्छ कहिले कहिले अघि पनि टु ट्यालेन्टेड युथ्स होइन अफ आवर नेसन सो यहाँले पनि म्युजिक इन्डस्ट्रीमा चाहिँ लागेर काम गरिराख्नु भएको छ र दिस विल डेफिनेटली इन्सपायर लट अफ पिपल वाचिङ ब्याक होम सो जो चाहिँ अहिले म्युजिकमा लाग्ने प्रयास गरिराख्नु भएको छ सायद भनौँ न कोही साथीहरू मिलेर गीत गाउन पाएका छैनन् होला वा ज्याम सेसन्स गर्न पाएको छैन सो एउटा उदाहरण पनि हुन्छ द्याट यसरी टाढा बसेर पनि हामी गीत गाउन सक्छौँ म्युजिक क्रिएट गर्न सक्छौँ होइन सो यो उदाहरण बनिदिनु भएकोमा यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद Definitely, this proves that where there's a will, there is a way, and we definitely have to find a way out as well. Ahileको लागि बिट्टुजी, thank you so much. You know, like I said earlier as well, तपाईँ आउने बित्तिकै एकदमै रमाइलो मुड पनि भयो. छेवाङजीले पनि सायद पक्कै पनि इन्जोय गर्नुभयो होला हैन किनभने तपाईहरुले पहिलेदेखि चिन्नु पनि भएको रहेछ साथीभाइ पनि हुनुहुँदो रहेछ र यसरी चाहिँ अब यो अनलाइन जार अप गर्न पनि सकिन्छ नि त पछि फ्युचरमा and like we've been saying, this could be the new normal. So अहिलेको लागि चाहिँ we all are heading on for a commercial break. We'll catch up with you guys soon. So अहिलेको लागि बिट्टुजीलाई चाहिँ बिदा माग्छौँ भने छेवाङजी will be here. So keep watching the show. We'll catch up with you guys in a bit. Bye bye. पाइला जहाँ अघि बढ्छ समय जहाँ हुर्की बढ्छ सपना जहाँ फुल्छ फल्छ त्यो सुन्दर घर हो मेरो जीवनको भर हो मेरो परिवार जहाँ हाँस्छ सम्बन्ध जहाँ बाँच्छ त्यो सुन्दर घर हो मेरो जीवनको भर हो मेरो त्यो सुन्दर घर हो मेरो जीवनको भर हो मेरो चुनौतीलाई सहजीकरण गर्न र उपलब्धिलाई संस्थागत गर्न कार्यक्रम बलियो घर सुरक्षित नेपाल हरेक आइतबार साँझ 6:30 बजे पुनः प्रसारण आइतबार राति 10 बजे सोमबार बिहान 11:30 बजे र दिउँसो 4:30 बजे Welcome back. Welcome back one more time. फेरि पनि कलकान्तिपुर क्वारन्टिन्समा यहाँ सबैजनालाई स्वागत छ आज पहिलो एपिसोड र अबदेखि हरेक बुधबार र बिहीबार 9 देखि 10 सम्म will be here with you. How does it feel to be a part of Kolkantipur? It feels amazing. It feels amazing because Kolkantipur भन्ने बित्तिकै first of all the music सँग related बच्चादेखि नै हेर्दै आएको though you were not there त्यो बेला हैन. म बच्चा थिएँ. I think even you was a kid but you know it feels great to be here र यसमा पनि यो क्वारन्टिन्स को स्पेशल एडिसनमा जब चाहिँ क्वारन्टिन को टाइममा धेरैजना घरमा बसेर बोर भइरहेको बेलामा एक किसिमको इन्टरटेनमेन्ट पनि हुन्छ हामीलाई यु नो साइकोलोजिकली पनि अलिकति रिल्याक्स्ड फिल गराउनको लागि चाहिँ आई थिंक दिस शो विल बी रियली नाइस र साथसाथै छेवाङजी इज हियर विथ अस सो फेरि पनि छेवाङजीलाई म स्वागत गर्न चाहन्छु छेवाङजी वेलकम ब्याक यहाँलाई पनि थ्याङ्क यू सो मच छेवाङजीलाई अब जुन प्रश्न सोध्दा लागिरहेको छु नि एकछिन छक्क पनि पर्नुहुन्छ सुरुमा मलाई तपाईँको अनुहारको रियाक्सन पनि हेर्न मन छ होइन यो चाहिँ कहाँबाट थाहा पाएछ भनेर छक्क पनि पर्नुहुन्छ होला So let me tell our viewers श्रीचलले चाहिँ actually he does his research very well कताबाट के निकालेर चाहिँ लिएर आइरहेको हुन्छ सो लेट्स सी छेवाङजीको लागि चाहिँ के रहेछ सो छेवाङजी यु लभ टु यहाँलाई ट्याटुजहरू एकदम मनपर्छ है हजुर
As you can see. So ट्याटुको पछाडि पनि यहाँको धेरै स्टोरिजहरु छ भन्ने सुनेको थिएँ हैन र यहाँको घाँटीमा नि एउटा ट्याटु छ हो घाँटीमा राइट घाँटीमा ट्याटु छ एउटा र त्यो घाँटीको ट्याटुको खोइ के स्टोरी छ एकदम रमाइलो स्टोरी छ भन्ने सुनेको थिएँ त्यसको बारेमा बताइदिन सक्नुहुन्छ त्यस्तो रमाइलो त खासै छैन बट लाइक मलाई म्युजिकको सम्बन्धी म्युजिकको केही ऊ बारेमा चाहिँ मलाई केही ट्याटु चाहिँ बनाउनु मन थियो देन लास्ट टाइम हामी दुबई टुर भएको थियो बेचन भाइ र मेरो अनि त्यति बेला चाहिँ हामी दुबईमा जाँदाखेरि चाहिँ हाम्रो अर्गनाइजर दाइहरूले हाम्रो बालाक्स ट्याटु भन्ने छ दुबईमा उहाँका एउटा दाइकोमा लगेर चाहिँ हामीलाई ट्याटु गराइदिनु भएको थियो फ्रीमा ट्याटु गराइदिनु भएको थियो फ्रीमा भन्नुपर्छ है इट्स लाइक एज अ गिफ्ट भनौँ न त्यो वेमा इट्स रियली नाइस अहिले त देख्नु देखिँदैन कभर अप ट्याटु पनि थियो सुनेको थिएँ मैले कता कता हो हजुर कभर अप ट्याटु थियो भन्ने सुनेको थिएँ पहिला अर्कै ट्याटु थियो त्यसपछि अर्कै ट्याटु भयो भन्ने पनि सुनेको थिएँ त्यो कतिको साँचो हो त्यो कुरा चाहिँ तपाईँले सर्वे त गर्नुभएछ रङ सर्वे गर्नु मलाई यो अब जो मान्छेले मलाई यो कुरा बताएको छ नि त्यो मान्छेलाई चाहिँ भोलि म समातेर एकदम सोध्नेवाला छु कभर अप ट्याटु चाहिँ मेरो हातको यहाँ चाहिँ कभर अप ट्याटु यो चाहिँ थियो खासमा मेरो ह्यान्डमा चाहिँ थियो घाँटीमा चाहिँ हैन यो चाहिँ एकदम फ्रेश हो ओके सो तपाईले झुट बोल्दैछ स्विच भएछ झुकेछ घाँटीको कि हातको भनेर हैन सो दैट इज द र त्यसैगरी उहाँको गीतहरु पनि हामीले धेरै सुनेका छौं या इन फ्याक्ट लाउरे आई एम सच अ बिग फ्यान यो लाउरे गीतबाट चाहिँ सायद तपाईको पपुलारिटी पनि एकदम इन्क्रिज पनि भयो र साथसाथै यो गीतले चाहिँ अब छेवाङ भनेर सबैले चिन्नु पनि भयो हैन एउटा एकदमै आइकनिक नम्बर पनि यहाँको रहेको छ लाउरे र लाउरे 2 पनि सो लाउरेको जुन यो पार्ट 3 को पनि कुनै तपाईको तयारी हुँदैछ केही प्लान छ त्यसको पनि पार्ट 3 चाहिँ पर्सनली मेरो चाहिँ थिएन अब भनौँ न कति लाउरे मात्रै 1 2 3 4 5 निकाल्दै जाने जस्तो लाग्छ हैन बट 1 र 2 चाहिँ हाम्रो प्लानिङ नै थियो बट देन 3 इज लाइक 2 निस्किसकेपछि मान्छे ऑडियन्सहरुले जसले मलाई माया गर्नुहुन्छ हाम्रो गीतहरु सुन्नुहुन्छ उहाँहरूले चाहिँ 3 आउनुपर्छ सबैजना एभ्रीवन इज आस्किङ हैन सो हामीले चाहिँ सोच्दै छौं लाउरे 3 आउनु पनि सक्छ बट आई वुडन्ट प्रमिस कि लाउरे 3 आउँछ भनेर प्रमिस चाहिँ गर्दैन बट आउन सक्छ मोस्ट प्रोबेबली है यो चाहिँ हामीले फ्यान्सहरुको हाम्रो वेल विशर्सहरुको रिक्वेस्टलाई ध्यानमा राखेर गर्छौं पक्कै पनि र यसको बिहाइन्ड द स्टोरी पनि धेरै जनाले सुन्ने इच्छा छ पक्कै पनि हामीलाई पनि यसको बारेमा चाहिँ बुझ्ने जस्तो सङ राइटिङ देखि लिएर जसरी यो भिडियो बन्यो पार्ट 1 पार्ट 2 यसो हेर्ने भने एउटा सानो फिल्म नै छ दुईटा पार्टमा हैन सो अलमोस्ट इट्स अ मुभी नै भनौं जुन चाहिँ म्युजिक भिडियो छ त्यो मुभी नै छ सो यसको बारेमा के बताइदिन सक्नुहुन्छ हाउ डिड यु गाइस प्लान एन्ड हाउ डिड दिस प्रोजेक्ट अल कम अप टुगेदर 1 र 2 हामीले पहिले 1 र 2 गर्ने भन्ने प्लानिङ थियो हैन त्यो हिसाबले हामीले फर्स्टमा 1 बनायो आई हेभ टु रिमेम्बर हाम्रो मैले दाइको नाम लिनुपर्छ सञ्जय श्रेष्ठ दाइ ही इज द म्यान बिहाइन्ड एभ्रिथिङ भनौँ हैन इज द क्यामराम्यान डिरेक्टर एकदम मिल्ने दाइ एकदम ऊ दाइ हुनुहुन्छ मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ हैन मेन अब यो प्रोजेक्टमा अनि हाम्रो अलिसाजी हुनुहुन्छ हैन जुन फिमेल मोडल हुनुहुन्छ अनि यो गीतको एरेन्जर हाम्रो रोमन बज्राचार्य ब्रदर हुनुहुन्छ उहाँहरूको नाम चाहिँ मैले लिनै पर्छ दे आर द मेन पिपल हैन मेरो मात्रै प्रोजेक्ट हैन लाउरे मेरो मात्रै हैन यो चाहिँ हामी सम्पूर्ण टिमको हो आई टेक द्याट वे हैन सबैको हो हामी सबै सम्पूर्ण टिमको अनि त्यसपछि पनि जस्ट लाउरे उसमा धेरै हाम्रो मेम्बर्सहरू हुनुहुन्छ सबैको नाम लिएर सकिँदैन बट आई हेभ टु टेक उहाँहरूको नाम चाहिँ लिनै पर्छ सो लाउरे कस्तो भएको थियो भने नर्मली इट वाज रोमान्टिक सङ हैन मैले टाइटल पनि सोचेको थिएन मैले हाम्रो एरेन्जर ब्रदर हाम्रो रोमन बज्राचार्यजी हुनुहुन्छ उहाँलाई गीत दिएँ अनि उहाँले गीत एरेन्ज गर्दै जाँदाखेरि उहाँले म्युजिकहरू बनाउँदै जानुभयो उहाँलाई चाहिँ कस्तो भाइब्स आयो अरे भने यो चाहिँ मलाई कस्तो लाउरे फिल आयो यसको भिडियो चाहिँ लाउरे राखेर लाउरे घर फर्केको हैन अनि त्यो टाइपको बनायो भने राम्रो होला ब्रदर भने उहाँले सजेसन मात्रै दिनुभयो कि मलाई उहाँले आफ्नो भ्यू मलाई सेयर गर्नुभयो कि अनि त्यति बेलासम्म मैले गीतको भने टाइटल पनि मैले कन्फर्म गरेको थिएन देन आई थट लाइक उहाँले त्यस्तो भन्नुभयो त्यो भन्ने बित्तिकै मैले अनि मेरो दिमागमा आयो कि स्टोरी फिट हुन्छ हैन त्यसरी राखिसकेपछि स्टोरी लाउरेको राखिसकेपछि टाइटल किन लाउरे नराख्ने भनेर चाहिँ अनि मैले चाहिँ लाउरे राखौँ भनेर दाइहरूलाई नि सोधेँ सबैसँग डिस्कस गरेँ अनि लाउरे दामी हुन्छ भन्ने अनि लाउरे राख्ने भनेर चाहिँ त्यसरी स्टार्ट भयो पक्कै पनि र अब घर बसेर जसले हेर्दै हुनुहुन्थ्यो यहाँले थाहा पाउनुभयो यसको बिहाइन्ड द स्टोरी र
जो सिङ्गर यतिखेर हामीसँग लाइभ हुनुहुन्छ उहाँको यो गीतको स्टोरी सुन्यो भने उहाँको मुखबाट गीत कसरी नसुन्ने लाइभमा होइन सो त्यो भएको कारणले गर्दाखेरि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ कृपया लास्ट गीत गाइदिनु होला आजको लागि एन्ड यु अल्सो वान्ट टु डेडिकेट दिस सङ टु यस डेफिनेटली यो गीत चाहिँ हाम्रो टिमको तर्फबाट पनि रत्न शमशेर थापाज्यूलाई बिकज उहाँको आज निधन भएको छ होइन सो एज अ ट्रिब्युट उहाँलाई पनि हामीले चाहिँ सम्पूर्ण हाम्रो टिमले डेडिकेट यो गीत गर्न चाहन्छौँ Shivangji, whenever you are ready, we are ready. Sure. केवल तिमी नै मेरो प्रेरणा बित्ति तिमी पनि मलाई हेरना कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सेज्यो कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सेज्यो केवल तिमी नै मेरो प्रेरणा बित्ति तिमी पनि मलाई हेरना तिम्रो जवानीलाई किन फाल्छौ खेरा आऊ तिमी आऊ हामी सँगै रमाऊ पिरती गाँसौँला आऊ तिमी आऊ हामी सँगै रमाऊ छमछमी नाचौँला पर्छु भन मेरो लागि मै पनि मरौँला कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सेज्यो कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सेज्यो केवल तिमी नै मेरो प्रेरणा बित्ति तिमी पनि मलाई हेरना Thank you. Wow, that was such a soothing song. यस्तो मिठो आवाज यस्तो त्यो भुलिराखिन्छ कि गीत सुनिराख्दा सो पैसा वसुल पर्फर्मेन्स हुन्छ नि यो चाहिँ अब जतिसुकै पैसातिर हेर्नुहुन्छ उहाँको कन्सर्ट सोजहरू एन्ड आई थिङ्क दिस वान सङ बिना चाहिँ यहाँको कन्सर्ट चाहिँ इन्कम्प्लिटै हुन्छ बिकज धेरै जस्तो रिक्वेस्ट पनि यही गीतकै आउँछ जस्तो लाग्छ होइन एन्ड यो गीत यस्तो सुदिङ यस्तो ब्युटिफुल छ लाइक श्रीजल सेड होइन यो गीत सुन्ने बित्तिकै आफ्नो लभड वान्सको पक्कै पनि याद पनि आउँछ एन्ड इट वाज अ ब्युटिफुल सङ सो थ्याङ्क यू सो मच शिवाङजी फेरि पनि यस्तो मिठो गीत गाइदिनु भयो हामीलाई साथ पनि दिनुभयो 1 घन्टाको यो कार्यक्रममा थ्याङ्क यू सो मच फर बिङ विथ अस Thank you so much हजुरको सम्पूर्ण कान्तिपुर क्वारेन ट्युन्स फ्यामिली अनि सम्पूर्ण कान्तिपुर टेलिभिजनको सम्पूर्ण फ्यामिलीलाई थ्याङ्क यू सो मच फर गिभिङ मी दिस अपर्च्युनिटी है इट वाज रियली फन इट वाज रियली ग्रेट एउटा नयाँ एक्सपिरियन्स अनि एकदम खुसी लाग्यो हजुरहरूलाई अनि सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू शिवाङजी थ्याङ्क सो मच बी अ पार्ट अफ कल कान्तिपुर अहिले चाहिँ हामी यहाँसँग बिदा माग्छौँ स्टे सेफ टेक केयर अफ योरसेल्फ एन्ड योर फ्यामिली यही भन्दै हामी छुटिन्छौँ शिवाङजी थ्याङ्क यू सो मच बाई थ्याङ्क यू गुड नाइट बाई Alright. So wow. yes. आजको एपिसोड फर्स्ट एपिसोड आई एन्जॉयड कम्प्लिटली हुन्छ सो बोल्नै नपरे हुन्थ्यो गीत मात्र सुनेर बस्न पाए हुन्थ्यो जस्तो फिल भइरहेको थियो बट वी हेभ टु डु अ पार्ट टु डेफिनेटली र आजको एपिसोडमा त हामीसँग दुईजना आर्टिस्ट हुनुहुन्थ्यो होइन आइ एम सो एक्साइटेड फर नेक्स्ट विक एज वेल बिकज नेक्स्ट विक चाहिँ हामीसँग प्रत्यक्ष फ्यानहरू पनि हुनुहुन्छ कि सो यु क्यान जस्ट इमेजिन हाउ स्पेसल द्याट एपिसोड इज गोइङ टु बी बिकज जसलाई आइडलाइज गरेर हामीले स्क्रिनमा मात्र देखिरहेको स्टेजमा मात्र देखिरहेको उहाँहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ लाइभ हामीले इन्टरेक्ट फेस टु फेस आई मिन भिडियो टु भिडियो इन्टरेक्ट गर्नु पाउँदाखेरि चाहिँ आई थिङ्क इट्स गोइङ टु बी सो ब्युटिफुल सो आइ एम रियली एक्साइटेड फर द्याट एज वेल र
यहाँ फिचर हुनको लागि वा भिडियो कलको लागि के गर्नुपर्छ रे सृजल? इट्स भेरी इजी, भेरी सिम्पल होइन। सो यहाँसँग पक्कै पनि टन्नै प्रतिभा लुकेका छन् होला र यतिखेर यो क्वारेन्टाइनको समयमा ती प्रतिभा निखार्दै हुनुहुन्छ भने चाहिँ यो सही समय हो। सो गीत गाउन इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँले हामीलाई गीत गाएर चाहिँ भिडियोजहरू पठाउन सक्नुहुन्छ। सो त्यो भिडियोजहरू चाहिँ यहाँले केवल 90 सेकेन्डको मात्र बनाएर पठाउनु पर्नेछ र साथसाथै डान्स पनि गर्न मन छ र राम्रो नाच्नुहुन्छ भने पनि हाम्रो कल कान्तिपुर क्वारेन्टिन्सको एउटा स्पेसल ट्युन छ, त्यो ट्युन पनि हामी चाहिँ यहाँलाई चाहिँ प्रदान गर्ने नै छौँ र त्यो ट्युनमा पनि यहाँले चाहिँ गीत गरेर डान्स गरेर चाहिँ हामीलाई देखाउन सक्नुहुन्छ। सो डेफिनेटली इफ यु गाइज लभ सिङ्गिङ स्टार्ट सेन्डिङ अस द भिडियोज र त्यसको इन्फोजहरू पनि हामी हाम्रो कल कान्तिपुरको पेजमा भोलि पर्सिको दिनमा पनि दिन्छौँ भने अब आउने कल कान्तिपुरको एपिसोड्समा पनि हामी यहाँलाई चाहिँ त्यसको चाहिँ इन्फर्मेसन दिन्छौँ। यस डेफिनेटली। सो स्टे ट्युन्ड, किनभने कल कान्तिपुरको फेसबुक पेजबाट पनि हामीले को सिङ्गर आउँदै हुनुहुन्छ वा कस्तो किसिमको भिडियोजहरू राख्ने, कसरी पार्टिसिपेट गर्ने भनेर धेरै अपडेट्सहरू चाहिँ त्यहाँ पनि हुन्छ। सो डोन्ट फर्गेट टु लाइक आवर पेजेस एज वेल। वी आर अन इन्स्टाग्राम पनि, फेसबुकमा पनि हामी छौँ कल कान्तिपुर भनेर र साथसाथै इन्स्टाग्राममा कान्तिपुर टिभीको त अभियसली छँदैछ इन्स्टाग्राम पेज। सो या विथ द्याट first of all, I had such a great time. First time in Call Kantipur. Srijal, thank you so much for making me feel so comfortable as well. Thank you so much for being a part of the show. Definitely it was something new. The host was new and the show quality the concept new आयो थियो र पक्कै पनि यहाँले इन्जोय गर्नुभयो होला। त्यही आशाको साथ आज कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सो टेक केयर अफ योरसेल्फ, नियमित रूपमा हात चाहिँ धोइराख्नु होला, सरसफाइ पनि मेन्टेन गर्नुहोस् एन्ड वी शल फाइट दिस टुगेदर बाई मेन्टेनिङ सोशल डिस्टेन्स। यति भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। गुड नाइट एभ्रीबडी। Suddenly, me, they buzz out now. Didn't look at my